भनिन्छ नि साँचो प्रेममा कुनै सिमाना जात र भाषा बाधक हुँदैन त्यसैको एउटा उदाहरण बनेका छन् पाकिस्तानी महिला सीमा गुलाम हैदर र भारतीय नागरिक सचिन मेणा सीमा र सचिनको पब्जीबाट प्रेम सुरु भएर विवाहसम्म पुगेपछि उनीहरू सामाजिक सञ्जालमा निकै चर्चित छन् सीमालाई सचिनसँगको प्रेम भौतिक रूपमा भेटघाट र चिनजानले पलाएको थिएन पब्जी गेम खेल्दै गर्दा उनीहरू प्रेममा परे अनि एक बिना बाँच्नै नसक्ने अवस्थामा पुगे त्यसैले सीमा सचिनलाई भेट्न बिना सीमा पार गरेर सचिन कहाँ पुगिन् सन् दुई हजार चौधको फेब्रुअरीमा सीमाको विवाह पाकिस्तानको सिन्ध प्रान्तका गुलाम हैदरसँग भएको थियो उनका तीन छोरा र एक छोरी समेत छन् कराचीमा टाइल लगाउने काम गर्ने गुलाम हैदर कामका लागि सन् साउदी अरब हानिए श्रीमान विदेशिएपछि सीमा एकल भइन् जस कारण उनी पब्जी गेम खेल्न पुगिन् पब्जी खेल्दा खेल्दै उनको उत्तर प्रदेश ग्रेटर नोएडामा बस्ने सचिन मिडासँग सम्पर्क हुन पुग्यो दुबईले एक अर्काको नम्बर साटा साट गरे फोनमा कुरा गर्न थाले करिब तिन वर्षसम्म दुबईको प्रेम साटा साट फोन मार्फत भयो अन्तत सीमा र सचिन विभासम्म पुगे